हेलो साथीहरु नमस्ते। अलिक लामो समयपछि यो भिडियो मार्फत फेरि पनि हजुरहरुसँग जुड्न आएको छु। म फुर्सदको समयलाई हजुरहरुसँग जुडेर सदुपयोग गरौँ भनेर। हजुरलाई थाहा छ अहिले बुलरन चलिरहेको छ र हजुरहरुले स्टक मार्केटबाट मनग्गे नाफा कमाइसक्नु भयो होला र आगामी दिनमा पनि यसरी नै मनग्गे नाफाहरु कमाउँदै जानुस्, मेरो शुभकामना छ। आज चाहिँ यो भिडियो मार्फत हजुरहरुसँग म जुड्न गइरहेको छु। नेप्सेमा लिस्टेड टप 5 मोस्ट एक्सपेन्सिभ स्टकहरु कुन कुन हो त भनेर हेर्न जाँदै छौं। नम्बर 5 मा छ एसडीएल हिमालयन डिस्टिलरी लिमिटेड र यो म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्ट सेक्टर अन्तर्गत पर्दछ। एसडीएल ले चाहिँ अल्कोहोलिक प्रोडक्ट्सहरुको बिजनेस गर्दछ र यसको स्टक मार्केट प्राइस चाहिँ हाम्रो हिजोको सेप्टेम्बर 2 को क्लोजिङ अनुसार चाहिँ 6800 रुपैयाँ छ। र अर्को चौथो नम्बरमा फोर्थ नम्बरमा चाहिँ एसटीसी साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड छ र यो चाहिँ ट्रेडिङ सेक्टर अन्तर्गत पर्दछ र यो कम्पनीले चाहिँ डेली कन्ज्युमेबल गुड्सहरुको कारोबार गर्दछ र एसटीसी को करेन्ट मार्केट प्राइस भनेको 9380 रुपैयाँ छ। र अर्को स्टक छ थर्ड नम्बरमा बीएनटी बोटलर्स नेपाल टेराई लिमिटेड र यो म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्ट सेक्टर अन्तर्गत पर्दछ र यो बीएनटी चाहिँ कोका कोला कम्पनीको अथराइज्ड बोटलर हो र यो बीएनटी चाहिँ बोटलर्स नेपाल लिमिटेडको सब्सिडियरी कम्पनी हो। बोटलर्स नेपाल लिमिटेडको लोकेसन चाहिँ भरतपुर चितवनमा छ र यसको करेन्ट मार्केट प्राइस भनेको 10491 रुपैयाँ छ। र दोस्रोमा हाम्रो आरबीसीएल राष्ट्रिय बीमा कम्पनी लिमिटेड हो र यो नन लाइफ इन्स्योरेन्स सेक्टर अन्तर्गत पर्दछ र यो आरबीसीएल नेपाल सरकारको मात्र एक नन लाइफ इन्स्योरेन्स कम्पनी हो। आरबीसीएल को करेन्ट मार्केट प्राइस छ 19080 रुपैयाँ। र अब लास्ट स्टक नम्बर 1 मा हेरौं यूएनएल युनिलिभर नेपाल लिमिटेड र यो म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्ट्स सेक्टर अन्तर्गत पर्दछ। युनिलिभर चाहिँ नेप्सेमा लिस्टेड कम्पनीहरु मध्ये सबभन्दा हाईएस्ट रेट स्टक हो र साथै म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्ट सेक्टर अन्तर्गत पनि सबभन्दा हाईएस्ट रेन्जको स्टक हो र यो युनिलिभर नेपाल लिमिटेड चाहिँ नेपालको लार्जेस्ट एफएमसीजी कम्पनी हो र यसको म्यानुफ्याक्चरिङ युनिटको सेटअप चाहिँ हाम्रो मकवानपुरमा छ र यसको करेन्ट मार्केट प्राइस चाहिँ 19850 छ र युनिलिभर नै हो नेप्सेमा लिस्टेड सबैभन्दा महँगो स्टक जसको प्राइस चाहिँ 19850 छ।